Hello everyone. So आजको यो भिडियोमा चाहिँ म द इक्वेसन अफ मोसन फर अ सिम्पल पेन्डुलम विथ ड्याम्पिङको बारेमा छलफल गर्न गइरहेको छु। सो सुरुमा चाहिँ म यसको म्याथमेटिकल मोडलको बारेमा ब्रिफली हल्का छलफल गर्छु अनि त्यसपछि चाहिँ यो म्याथमेटिकल मोडलबाट चाहिँ हामी स्टेट इक्वेसन्सहरू कसरी डिराइभ गर्ने भन्ने कुराको बारेमा म छलफल गर्छु। अनि लास्ट सेगमेन्टमा चाहिँ प्रोग्रामिङतिर म अर्को जान्छु हैन। सो यो जुन स्टेट इक्वेसन्सहरू यहाँ हामीले डिराइभ गर्छौँ त्यो स्टेट इक्वेसन्सहरूलाई चाहिँ प्रोग्राममा कसरी इम्प्लिमेन्ट गर्ने, कसरी सल्भ गर्ने, सल्भ गरिसकेपछि यो जुन पेन्डुलमको जुन मोसन छ नि त्यो मोसनलाई चाहिँ एनिमेसनमा कसरी उतार्ने भन्ने कुरा म छलफल गर्छु। सो एनिमेसन भनेको चाहिँ इट इज अ रियलिस्टिक सिमुलेसन हैन। सो इट इज भेरी क्लोज टु हाउ द पेन्डुलम वुड वर्क इन अ रियल वर्ल्ड इन्भाइरोमेन्ट हैन। त्यसको बारेमा आज म छलफल गर्नेवाला छु। पेन्डुलमको चाहिँ म्याथमेटिकल मोडलमा जानुभन्दा अगाडि चाहिँ पेन्डुलमको डायग्राम चाहिँ हामीले डिस्कस गर्छौँ हैन। सो यो पोइन्टमा चाहिँ पेन्डुलम सस्टेन गरिएको छ अनि डटेड लाइन भनेको चाहिँ पेन्डुलम एक्सिस हो। सो त्यसको बेलामा चाहिँ मुभमेन्टमा भएको बेलाको पोजिसनहरू अनि पेन्डुलमको चाहिँ यो लेन्थ एल स्ट्रिङ लेन्थ भयो अनि एम मास चाहिँ यो पेन्डुलमको बब हो हैन। यसलाई बब भनिन्छ, बिओबी बब अर मास अफ द पेन्डुलम पनि भनिन्छ। अनि त्यसपछि चाहिँ अब हामी फोर्सहरू के फोर्सहरू चाहिँ पेन्डुलमको मोसनमा चाहिँ द पेन्डुलम एक्सपिरियन्सेस व्हाट काइन्ड अफ फोर्स भन्ने कुरा हामी हेरौँ हैन। सो ल्याटरल फोर्समा चाहिँ माइनस एमजी साइन थीटा हैन। सो यो माइनसको कारण चाहिँ जब पेन्डुलम लेट्स से राइट डिरेक्सनमा एरोको पोइन्टेड डिरेक्सनमा गइरहेको बेलामा चाहिँ यो माइनस एमजी साइन थीटा फोर्स चाहिँ अपोजिट डिरेक्सनमा लागु हुन्छ। सो त्यही भएर माइनस हो। डाउनवर्ड फोर्स भनेको वेट अफ द पेन्डुलम डब्ल्यु इक्वल टु एमजी अनि इनवर्ड र आउटवर्ड फोर्स छ त्यो सेन्ट्रिफ्युगल फोर्स भयो हैन। सो माइनस एमजी कस थीटा माइनस अगेन बिकज इट इज इन द अपोजिट डिरेक्सन अनि एफटी भनेको चाहिँ यो इनवर्ड फोर्स हो। सो यो इनवर्ड फोर्सले चाहिँ यो सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ ब्यालेन्स गर्छ हैन। सो यो चाहिँ यो जुन हामीसँग जति पनि फोर्सेसहरू छ द्याट आर एक्टिङ अन द मोसन अफ पेन्डुलम यो फोर्सको चाहिँ रिजल्टेन्ट फोर्स हामीले प्लग इन गऱ्यौँ भने चाहिँ हामी यो एक्सप्रेसनमा आउँछौँ। सो यसको म डेरिभेसनको डिटेलमा जाँदैनौँ हैन, किनभने द डेरिभेसन अफ दिस इक्वेसन इज नट इन्टेन्सन अफ दिस भिडियो। तर बेसिकली भन्नुपर्दाखेरि चाहिँ रिजल्टेन्ट फोर्स इज इक्वल टु 0। हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ के हुन्छ भने एफ इज इक्वल टु एमए हुन्छ हैन। सो यो जुन एक्सेलरेसन टर्म छ सो एक्सेलरेसन टर्म चाहिँ यता देखा परिन्छ। यो बिचको टर्म चाहिँ यो भनेको चाहिँ ड्याम्पिङ फ्रिक्सनल फोर्स हो र लास्टको यो इक्वेसन भनेको यो ल्याटरल फोर्स हो। अनि अब यसमा भएको प्यारामिटर्सहरू चाहिँ एकचोटि हेरौँ हैन। सो जी भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी, लेन्थ भनेको एल भनेको लेन्थ अफ द पेन्डुलम अनि एम भनेको मास अफ द बल भनेको यही मास अफ द बब भयो, बी भनेको ड्याम्पिङ कोफिसियन्ट। सो हामीले यहाँ के हेर्न सक्छौँ भने यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो। सो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हुने बित्तिकै यसमा दुईवटा सिस्टम स्टेट हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो त्यसको लागि चाहिँ अब हामीले दुईवटा सिस्टम स्टेट के हो भन्ने कुरा हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। सो एक्सप्लिसिटली नै यहाँ हेर्न सकिन्छ हैन। सेकेन्ड अर्डरमा कुन प्यारामिटर छ भने थीटा प्यारामिटर छ। सो हामीले स्टार्टिङ पोइन्ट हामीले पायौँ हैन। अब यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ सो अब हामी स्टेट इक्वेसन्सहरू डिराइभ गर्छौँ हैन। सो सर्वप्रथम चाहिँ के गर्छौँ फर्स्ट स्टेट। सो थीटा हाम्रो फर्स्ट स्टेट हुन्छ हैन। सो थीटा इज इक्वल टु थीटा 1 भनेर म डिफाइन गर्छु, दिस इज द फर्स्ट स्टेट। त्यसपछि सेकेन्ड स्टेट चाहिँ अब कसरी डिफाइन गर्छु भने यो सेकेन्ड अर्डर भएको हुनाले गर्दाखेरि सो डी थीटा बाई डीटीलाई पनि म अब अर्को स्टेट भनेर म डिफाइन गर्छु। सो थीटालाई थीटा 1 भनेर मैले डिफाइन गरिसकेँ। सो डी थीटा 1 बाई डीटी इज इक्वल टु थीटा 2 हैन। अब यसलाई डी थीटा 2 लाई पनि मैले डेरिभेटिभ लियो भने चाहिँ अब के हुन्छ भने डी स्क्वायर थीटा 1 बाई डीटी स्क्वायरको टर्ममा आउँछ। यो भनेको के हो भने हाम्रो जुन सेकेन्ड अर्डरको एक्सप्रेसन थियो नि सेकेन्ड अर्डरको एक्सप्रेसनलाई मैले चाहिँ फर्स्ट अर्डरमा सिम्प्लिफाई गरेँ। सो यो फर्ममा ल्याउनुको कारण चाहिँ के हो भने हामीले जहिले पनि स्टेट स्पेसमा फर्मुलेट गर्दाखेरि चेन्ज विथ रेस्पेक्ट टु टाइमको टर्ममा हामीले फर्मुलेसन गर्छौँ हैन। सो त्यो फर्ममा ल्याउनुको लागि चाहिँ हामीले यसरी यो अप्रोच हामीले लिएको हो। दिस इज द स्ट्यान्डर्ड प्र्याक्टिस अल्सो हैन। कन्ट्रोल इन्जिनियरिङमा हामीले स्टेट स्पेस मोडल फर्मुलेसनमा पढिसक्यौँ हैन। अब हामीसँग यो दुईटा प्यारामिटर थाहा छ हामीलाई हैन। अनि सो यसलाई चाहिँ अब यो म्याथमेटिकल मोडल अफ पेन्डुलममा प्लग इन गरेर हेरौँ हैन। सो हामी चाहिँ अब के गर्छौँ भने सो
सो डी स्क्वायर बाई डिटी स्क्वायरलाई चाहिँ अब डी स्क्वायर थीटा 1 बाई डिटी स्क्वायर बी बाई एमलाई डी थीटा बी बाई एम डी थीटा बाई डिटीलाई बी बाई एम डी थीटा 1 बाई डिटी प्लस जी बाई एल साइन थीटा चाहिँ जी बाई एल साइन थीटा 1 हुन्छ। सबै यता चाहिँ सिर्फ थीटालाई थीटा 1 ले रिप्लेस गरेको छ हैन। अब यो डेरिभेटिभ टर्ममा चाहिँ अब हामी रिप्लेस गरेर हेरौँ हैन। सो डी स्क्वायर थीटा 1 बाई डिटी स्क्वायर भनेको चाहिँ डी थीटा 2 बाई डिटी भयो। अनि त्यसपछि चाहिँ बी बाई एम थीटा 2, सो डी थीटा 1 बाई डिटी भनेको चाहिँ थीटा 2 भयो। अनि त्यसै गरी जी बाई एल साइन थीटा 1। अब हामी चाहिँ डी थीटा 2 बाई डिटीको टर्ममा हामीले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो एक्सप्रेसन आउँछ हैन। सो फाइनल चाहिँ स्टेट इक्वेसन अफ द सिस्टमको फर्मेटमा ल्याउँदाखेरि चाहिँ यो डेरिभेटिभ विथ रेस्पेक्ट टु द स्टेट भेरिएबल्स चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडमा त्यो लेख्ने हाम्रो त्यो ट्रेन्ड छ नि हैन, स्ट्यान्डर्ड प्र्याक्टिस जुन छ। सो डी थीटा 1 बाई डिटी अनि डी थीटा 2 बाई डिटी र करस्पोन्डिङ राइट ह्यान्ड साइड अफ द इक्वेसन चाहिँ थीटा 2 र माइनस बी बाई एम थीटा 2 माइनस जी बाई एल साइन थीटा 1। सो हामीसँग अब के छ, स्टेट इक्वेसन छ। अब हामीले यो स्टेट इक्वेसन सल्भ गर्यो भने हामीले के पत्ता लगाउँछौँ त। अब एउटा थीटा 1 पत्ता लगाउँछौँ, अर्को थीटा 2 पत्ता लगाउँछौँ भने त थीटा 1 र थीटा 2। सो थीटा 1 भनेको के हो त, हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट हो हैन, बिकज थीटा 1 इज थीटा। थीटा 2 पत्ता लगाउनु भनेको के हो, फर्स्ट डेरिभेटिभ अफ एङ्गुलर डिस्प्लेसमेन्ट विच इज एङ्गुलर भेलोसिटी। सो यो दुईटा इन्फर्मेसन हामीले सल्भ गरेपछि पाउँछौँ र बेस्ड अन द भ्यालुज अफ थीटा 1 थीटा 2 वी क्यान simulate the motion of the pendulum as it were in a real world हैन। सो अब म प्रोग्रामिङतिर जान्छु। प्रोग्रामिङ प्लेटफर्म चाहिँ मेरो अक्टेभ छ हैन। सो यसमा चाहिँ मैले के गरेको छु भने अब म यो प्रोग्राम चाहिँ म डिटेलमा जान्छु है, स्टेप बाई स्टेप सबै कोडहरू मजाले एक्सप्लेन गर्छु। सो यसमा चाहिँ मैले के गरेको छु भने मैले दुईटा फाइल बनाएको छु यो प्रब्लमको लागि। सो मेन फाइलमा चाहिँ मैले के गरेको छु भने यो स्टेट इक्वेसन्सहरू जुन छ नि, सो यो स्टेट इक्वेसन्सहरूलाई मैले सल्भ गरेर त्यो डाटाहरूलाई मैले प्लग इन गरेर प्लट गरेको छु कि। सो एनिमेसन चाहिँ मैले यो मेन फाइलमा एनिमेसनको लागि सबै कोड सिक्वेन्सहरू अरेन्ज गरेको छु। र पेन्डुलम भन्ने यो फङ्सन फाइल हो। सो यो फङ्सन फाइलमा चाहिँ मैले यो स्टेट इक्वेसन्स जुन छ यो स्टेट इक्वेसन्सलाई मैले यहाँ डिफाइन गरेको छु, फर्मुलेट गरेको छु। सो बेसिकली यो फङ्सनलाई चाहिँ म मेन फाइलमा कल गरेर त्यसलाई सल्भ गर्छु कि। सो यो जुन फङ्सनको जुन कोडहरू छ नि, यो कोडलाई चाहिँ मैले मेन फाइलमै कपी पेस्ट गरेर रन गर्दा पनि हुन्छ, सेम रिजल्ट हैन। तर मैले चाहिँ छुट्टै फाइल बनाउनुको कारण चाहिँ इट इज अ हेल्दी प्र्याक्टिस इन प्रोग्रामिङ। फङ्सन फाइल मैले क्रिएट गरेँ भने के हुन्छ भने फङ्सनको नाम मात्रै कल गरेर पुग्यो कि, यो सबै मेन प्रोग्राममा एक्सेस गरेर राख्नु परेन। अब यो प्रब्लमको लागि चाहिँ अब एउटा मात्रै प्रब्लम फर्मुलेसन भएको हुनाले चाहिँ अब हैन यसलाई कपी पेस्ट गरेर मेन प्रोग्राममा लेख्दाखेरि चाहिँ त्यस्तो मेसी देखिँदैन मेन प्रोग्राम हैन। तर अब यस्तै हामीलाई धेरैवटा कम्पिटिसन गर्नु छ र धेरैवटा फर्मुलेसन छ भने चाहिँ इट इज अलवेज बेटर टु डिफाइन अ न्यू फङ्सन हैन, सेभ अ न्यू फाइल एन्ड कल द्याट फङ्सन इन द मेन प्रोग्राम। इट्स अ हेल्दी प्र्याक्टिस। सो अब मुभिङ अन, सबैभन्दा पहिला चाहिँ म पेन्डुलमको जुन इक्वेसन छ फङ्सन छ, मैले फङ्सन चाहिँ त्यो पेन्डुलमको इक्वेसन्सहरू चाहिँ यो स्टेट इक्वेसन्सहरू चाहिँ फङ्सनमा कसरी डिफाइन गरेको छु भन्ने कुरा म अब भन्न गइरहेको छु। सो अलिकति यसलाई जुम गरौँ है सुरुमा, जुम ओके इट्स वर्किङ। सो यहाँ एउटा सबैभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने यो पेन्डुलम भनेको चाहिँ फङ्सनको नाम हो हैन। हामीले फाइल सेभ गर्दाखेरि पनि यही नाममा सेभ गर्नुपर्ने हुन्छ। सो पेन्डुलम भनेर यहाँ मैले फाइल फङ्सन डिफाइन गरेँ, तर फाइल सेभ गर्दा चाहिँ अर्को नाम राख्यो भने चाहिँ इट वन्ट वर्क, त्यो काम इट वन्ट वर्क है। सो बिगिनर्सहरूको लागि चाहिँ यो एउटा टिप्स है, जहिले पनि फङ्सनको नाममा नै फाइल सेभ गर्ने। ओके, सो फङ्सन चाहिँ अब कसरी डिफाइन गरेको छु भने फङ्सन डी अन्डरस्कोर थीटा अन्डरस्कोर डिटी। सो यो भनेको चाहिँ मेरो यो जुन लेफ्ट ह्यान्ड साइडको एक्सप्रेसन छ नि यो एक्सप्रेसन, सो यसलाई चाहिँ मैले फङ्सनको लेफ्ट ह्यान्ड फङ्सनको भेरिएबल भनेर मैले यहाँ डिफाइन गरेँ हैन। त्यसपछि चाहिँ पेन्डुलम भनेको मेरो फङ्सनको नाम भयो। अनि फङ्सनको भेरिएबलहरू चाहिँ के छ भने भेरिएबल इन द सेन्स फङ्सनभित्र जुन कुन भेरिएबल
चाहिँ कम्पिटिसनमा युज हुन्छ भन्ने भेरिएबल्सहरू चाहिँ अब स्टेट भेरिएबल हो हैन, त्यो हामी डिफाइन गर्छौँ। अनि त्यसपछि बी भनेको चाहिँ हाम्रो के थियो, कोफिसिएन्ट, ड्याम्पिङ कोफिसिएन्ट हैन, यहाँ बी भनेको चाहिँ यहाँ दिन्छ हुन्छ, बी भनेको चाहिँ ड्याम्पिङ कोफिसिएन्ट हैन। त्यसै गरी जी भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी, एल भनेको लेन्थ अफ पेन्डुलम, एम भनेको चाहिँ मास अफ पेन्डुलम। सो हामीलाई जी भनेको थाहा छ भने जीको भ्यालु थाहा छ 9.81 मिटर पर सेकेन्ड स्क्वायर। मास चाहिँ मैले 1 युनिट लिएको छु र ड्याम्पिङ कोफिसिएन्ट चाहिँ 0.1 भनेर लिएको छु। सो म यो सिमुलेसन गर्दाखेरि चाहिँ बीको भ्यालु चाहिँ म अलिकति ट्युन गर्छु हैन, ड्याम्पिङ कोफिसिएन्ट चाहिँ हल्का ट्युन गरेर हाउ इट एफेक्ट्स द मोसन अफ द पेन्डुलम त्यो म त्यो देखाउँछु। अनि लेन्थ चाहिँ 1 युनिट। सो अब चाहिँ हेरौँ है। सो थीटा 1 लाई चाहिँ मैले के गर्छु भने स्टेटको फर्स्ट कलम मैले असाइन गरिदिएको छु। सो यो स्टेट भेरिएबलको फर्स्ट कलममा चाहिँ के हुन्छ अब हाम्रो थीटा 1 भनेर डिफाइन भएको छ है, यो यसमा सेभ हुन्छ। अनि थीटा 2 चाहिँ के छ, अब स्टेटको सेकेन्ड कलममा चाहिँ थीटा 2 भन्ने भेरिएबल मैले डिफाइन गरेको छु है। हामीसँग दुईटा स्टेट थियो नि हैन, थीटा 1 र थीटा 2। सो मैले यहाँ डिफाइन गरेको छु। अनि त्यसपछि चाहिँ थीटा 2 भनेको चाहिँ के हो त, डेरिभेटिभ अफ थीटा 1 हैन त। सो डेरिभेटिभ अफ थीटा 1 भनेको चाहिँ मेरो थीटा 2 हो। सो यो जुन एक्सप्रेसन छ नि, यो डी थीटा 1 बाई dt इज इक्वल टु थीटा 2। सो यसैलाई मैले यहाँनिर डिफाइन गरेँ है। अनि मेरो डी थीटा 2 बाई dt चाहिँ कति थियो, यस्तो हेरौँ है, कति थियो, डी थीटा 2 बाई dt कति थियो, माइनस बी बाई एम थीटा 2 माइनस जी बाई एल साइन थीटा 1 हैन। सो यहाँ मैले यहाँ डी थीटा 2 चाहिँ कति, यो डेल डी थीटा 2 बाई dt को एक्सप्रेसन चाहिँ डी थीटा 2 बाई dt लाई चाहिँ मैले अन्डरस्कोर dt राखेको छु हैन, माइनस बी बाई एम थीटा 2 हैन, राइट लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा देख्न सकिन्छ है सिमिल्यारिटी, माइनस बी बाई एम टाइम्स थीटा 2 माइनस जी बाई एल साइन थीटा 1 है। अनि डी अन्डरस्कोर थीटा अन्डरस्कोर dt चाहिँ अब मेरो यो लेफ्ट ह्यान्ड साइडको जुन भेक्टर छ नि, लेफ्ट ह्यान्ड साइडको भेक्टर मैले यहाँ कलेक्ट गरेको छु। सो डी अन्डरस्कोर थीटा अन्डरस्कोर dt इज इक्वल टु डी अन्डरस्कोर डी थीटा 1 अन्डरस्कोर dt कोलोन सेमिकोलोन सरी सेमिकोलोन डी अन्डरस्कोर थीटा 2 अन्डरस्कोर dt है। सो यहाँ माथि हेर्न सकिन्छ हैन, यो फंक्सन डिफाइन गर्दा लेफ्ट ह्यान्ड साइडमा जुन भेरिएबल थियो नि, सो यो भेरिएबल मैले यहाँ अब डिफाइन गरिदिएको छु कि भित्र मैले डिफाइन गरिदिएको छु है। सो मेन फाइलमा जाउँ हैन। सो मेन फाइल चाहिँ अलिकति रमाइलो छ हैन, किनभने एनिमेसन गर्दा गर्दै डिस्कस गर्नुपर्ने हुन्छ हैन। सो फर्स्ट अफ अल चाहिँ क्लियर अल, एज अलवेज क्लियर अल, सबैभन्दा पहिला सबै एक्टिभ भेरिएबलहरु हामी क्लियर गर्छौँ। इट्स अ हेल्दी प्रोग्रामिङ प्र्याक्टिस हैन, सो दैट द प्रिभियस भ्यालुज डजन्ट इन्टरफेयर इन आवर प्रेजेन्ट अर करेन्ट रनिङ टु बी रन प्रोग्राम, करेन्ट टु बी रन प्रोग्राम भनौँ न हैन। सीएलसी भनेको स्क्रिन सबै क्लियर गर्ने, कमान्ड विन्डो क्लियर गर्ने बेसिकली। सो अब चाहिँ के छ भने यो स्टेट हामीले जुन डिफाइन गरेको थियो नि स्टेट भेरिएबल हैन, त्यसमा चाहिँ म अब के गर्छु भने थीटा 1 र थीटा 2 सल्भ गरेर थीटा 1 र थीटा 2 को भ्यालु चाहिँ म स्टोर गर्छु कि। सो मैले प्रिभियस भिडियोमा पनि देखाएको थिएँ हैन, सिस्टम अफ डिफरेन्शियल इक्वेसन सल्भ गर्नलाई चाहिँ एलएसओडी भन्ने सल्भर छ कि। सो वी इन्भोक द सल्भर टु सल्भ डिफरेन्शियल इक्वेसन हैन त। सो यहाँ एलएसओडी को सिन्ट्याक्समा जाउँ हैन, सिन्ट्याक्स भित्र के पर्छ हैन। सो एलएसओडी ब्र्याकेटमा पेन्डुलम हाम्रो फाइल हो। सो पेन्डुलम भन्ने फाइल हो। सो यदि फाइल चाहिँ फंक्सन सेपरेटली फंक्सन सेभ गरेको छ भने त्यसलाई कल गर्नु पर्यो भने चाहिँ यो डबल कोटेसन भित्र चाहिँ राख्नुपर्छ। तर यदि पेन्डुलम चाहिँ मेन प्रोग्राममा लेखेको छ भने चाहिँ यो डबल कोटेसन हराउँछ र यहाँ @ राख्नुपर्छ। त्यो फंक्सन चाहिँ कसरी डिफाइन गर्ने, मेन प्रोग्राममा डिफाइन गर्ने भन्ने कुरा चाहिँ मैले प्रिभियस भिडियोहरुमा पनि मैले देखाएको छु, त्यो रिफर गर्दा हुन्छ। सो पेन्डुलम फंक्सनको नाम कल गरेँ मैले। यो चाहिँ स्टेटको इनिशियल भ्यालु। सो फर्स्ट कलममा के थियो, फर्स्ट रोमा फर्स्ट कलममा मैले के थीटा 1 हैन, सेकेन्ड कलममा थीटा 2। सो भन्नुको मतलब यो थीटा 1 भयो
θ2 θ1 भनेको के थियो एंगुलर डिस्प्लेसमेन्ट हैन सो एंगुलर डिस्प्लेसमेन्ट चाहिँ मेरो कति छ 0.1 स्टार्टिङमा अनि एंगुलर भेलोसिटी चाहिँ स्टार्टिङमा मेरो कति छ 0 छ सो मैले इनिशियल स्टेट डिफाइन गरेँ कमा t इक्वल टु लिन स्पेस 0,50, 1000 सो यो भनेको चाहिँ के हो मैले प्रिभियस भिडियोहरु पनि लिन स्केपको बारेमा धेरै डिस्कस गरिसकेँ त्यो पनि ब्रिफली डिस्कस गरौँ हैन सो टाइमको लागि चाहिँ मैले कसरी डिफाइन गरेँ लिन स्पेस के गर्छ सो 0 देखि 50 सम्मको भ्यालुलाई रेन्ज डिफाइन गरेको टाइम चाहिँ 0 देखि 50 स्टेपसम्म टाइम डिफाइन गरेको अनि 1000 पोइन्ट्स इन बिट्विन 0 to 50 सो रेजोल्युसन हो यो यसलाई मैले 1000 को सट्टा अब हैन 100,000 पनि लेख्न सक्छु हैन सो रेजोल्युसन ट्युन गरेको हो यो अनि फिगर 1 भनेर चाहिँ मैले नयाँ फिगरलाई नाम दिएको फिगर पपअप हुन्छ त्यसपछि यो सबप्लट 2,1,1 यो भनेको के म देखाउँछु है सो मैले यसलाई के गरेँ भने सबप्लट कपी गरेँ हैन कपी गरेँ त्यसपछि मेन प्रोग्राममा गएँ सो मैले यहाँनिर पेस्ट गरेँ सबप्लट के आयो भने यसरी छ नि यसरी एउटा फिगर भित्र चाहिँ दुईटा मल्टिपल प्लट्स गर्न सकिन्छ कि सो सबप्लट 2,1,1 ले के गर्छ भने दुईटा यो दुई भागमा चाहिँ डिभाइड गर्छ र माथिको भागमा चाहिँ प्लट गरिदिन्छ अब मैले सबप्लट 2 गरे भने चाहिँ के हुन्छ अब तलतिर प्लट हुन्छ सो एउटै फिगरमा दुईवटा प्लट आउँछ सो सबप्लटको काम चाहिँ त्यो हो अनि त्यसपछि म यहाँ स्टेटहरु प्लट गर्छु हैन स्टेटहरु प्लट गरिसकेपछि चाहिँ सो प्लट t, स्टेट कोलोन, 1 यो भनेको चाहिँ यो जुन यो भनेको चाहिँ के हो भने प्लट t, स्टेट कोलोन, 1 भनेको चाहिँ के हो भने यो फर्स्ट कलमको सबै डाटा चाहिँ यसले सिग्निफाई गरेको है सो नत्र हामी यहाँ रेन्ज दिन्छौँ कि 1 देखि 5, 5 देखि 10 यसरी रेन्ज दिन सकिन्छ कि कोलोन साइनमा हैन सो कोलोन मात्र दिनुको मतलब चाहिँ कलम 1 को चाहिँ इन्टायर भ्यालुज चाहिँ प्लट गर भनेर भनेको आर भनेको चाहिँ रेड कलरमा प्लट गर भनेको लाइन विथ चाहिँ त्यो लाइन जुन प्लट गर्दाखेरि जुन लाइन हुन्छ नि त्यसको थिकनेस डिफाइन गरेको अनि मैले चाहिँ एक्स लेभल चाहिँ टाइम इन सेकेन्ड फन्ट साइज 15 वाइ लेभल चाहिँ एम्प्लिट्युड फन्ट साइज 15 टाइटल दियो भने चाहिँ फिगरलाई टाइटल पाउँछ हैन सो टाइटल चाहिँ टाइम भर्सेस एंगुलर डिस्प्लेसमेन्ट फन्ट साइज 15 सो यो कस्तो देखिन्छ भन्ने कुरा हेरौँ है अब म यसलाई क्लोज गरौँ भन सो मैले यहाँ चाहिँ क्लोज अल पनि लेख्दा हुन्छ हैन सो भयोभरको सबै फिगर चाहिँ मेटिन्छ हैन क्लोज अल गर्दाखेरि कन्ट्रोल सेभ गरेँ मैले F5 त्यसपछि अझै जुन डिस्कस गरेको थिएँ नि मैले त्यो फिगर चाहिँ त्यो फिगर 1 भनेर फिगर प्लट भयो त्यसपछि टप प्लट 3,1,1 2,1,1 मा चाहिँ एंगल टाइम भर्सेस एंगुलर डिस्प्लेसमेन्ट हैन टाइम भर्सेस एंगुलर डिस्प्लेसमेन्ट प्लट भएको छ त्यो रातोमा प्लट गरेर भनेको मैले हैन यसलाई सो रातोमा प्लट भएको छ अनि स्टेटको चाहिँ फर्स्ट कलम भनेको हाम्रो एंगुलर डिस्प्लेसमेन्ट थियो हैन सो यहाँ एंगुलर डिस्प्लेसमेन्ट चाहिँ यसरी प्लट भएको छ यहाँ देखिन्छ है इक्वेसन के रे पेन्डुलमको मोसन चाहिँ बिस्तारै एम्प्लिट्युड डिके भएको चाहिँ यहाँ देखिन्छ मजाले सो त्यसै गरी सबप्लट 2,1,2 मा चाहिँ मैले यो इक्वेसनमा चाहिँ स्टेटको सेकेन्ड कलमको सबै डाटा चाहिँ मैले यहाँ प्लट गरेको छु हैन सेम माथिकै कपी पेस्ट हो हैन सिर्फ यहाँ स्टेट भेरिएबलको चाहिँ सेकेन्ड कलमलाई मैले यहाँ कल गरेको छु हैन सो सेकेन्ड प्लट चाहिँ के थियो एंगुलर भेलोसिटीको लागि थियो हैन सो एंगुलर भेलोसिटी पनि यहाँ देख्न सकिन्छ हैन सो बिस्तारै इक्वेसन पेन्डुलमको मोसन जसरी अगाडि बढ्दै जान्छ त्यसरी यो
डिके हुँदैछ हैन, एंगुलर भेलोसिटी पनि डिके हुँदैछ। अफ कोर्स दैट इज व्हाट वी एक्सपेक्ट हैन। अनि त्यसपछि चाहिँ अब एनिमेसनतिर जाउँ हैन। पेन्डुलमको एनिमेसन चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ अब म देखाउन गइरहेको छु हैन। सो यसको लागि चाहिँ मैले प्रोग्राम रन गर्नै पर्ने हुन्छ हैन, बिकज इट बिकम्स मोर एक्सप्रेसिभ आफ्टर दैट हैन। सो F5 थिचेँ मैले। सो यहाँ छ नि। सो यसो यसो देखिन्छ पेन्डुलमको सिमुलेसन हैन। अनि अझै म यहाँ क्लोज गरिदिन्छु। सो मैले के गरेको छु भने सुरुमा चाहिँ स्टेट 1 स्टेटको जुन फर्स्ट कलम छ नि, त्यो भनेको के थियो हाम्रो एंगुलर डिस्प्लेसमेन्ट हैन। सो एंगुलर डिस्प्लेसमेन्टलाई चाहिँ मैले थीटा अंडरस्कोर पेन्ट भनेर नयाँ भेरिएबल दिएको हैन। मैले नयाँ भेरिएबल दिएको कारण चाहिँ त्यो प्रोग्रामिङ लेख्दाखेरि चाहिँ इट्स अलवेज नाइस टु डिफाइन न्यू भेरिएबल्स, बिकज सेम भेरिएबल चाहिँ कहिलेकाहीँ के हुन्छ भने मिक्सअप हुनसक्छ कि। सो त्यही भएर चाहिँ मैले आइ एम युजिङ सर्टेन भेरिएबल फर अ सर्टेन पर्पज भने, फर अ गिभन पर्पज यु अलवेज डिफाइन युनिक भेरिएबल। द्याट्स अ हेल्दी प्र्याक्टिस कि हैन। त्यसो गर्दाखेरि चाहिँ मिक्सअप हुँदैन कि, नत्र भेरिएबल्सको भ्याल्यु चेन्ज भएर अरू ठाउँमा सबै ठाउँमा चेन्ज हुन्छ अनि सोचेको रिजल्ट आउँदैन। सो एउटा हेल्दी प्र्याक्टिस हो। सो म के गर्छु अब भने मलाई लुपमा जानु छ कि। सो लुपमा जानुपर्ने भएको हुनाले चाहिँ म थीटा अंडरस्कोर पेन्ट इज इक्वल टु स्टेटको चाहिँ फर्स्ट कलम मैले यहाँ डिफाइन गरेँ हैन। अनि एंगुलर भेलोसिटीको लागि चाहिँ मैले स्टेटको दोस्रो कलम चाहिँ मैले डिफाइन गरेँ हैन। वान सेकेन्ड कलमको मतलब के हो? कलम भनेको चाहिँ सेकेन्ड कोलोन कोलोन साइन, कोलोनको मिनिङ के हो अरे त्यो फर सबै डाटालाई चाहिँ त्यसले सिग्निफाई गरेको हो। यहाँ चाहिँ सेकेन्ड कलमको सबै डाटाले यसलाई यता एंगुलर अंडरस्कोर भेलमा चाहिँ स्टोर गरेको हो। सो अब म के गर्छु फिगर 2। सो फिगर 2 भनेको चाहिँ अघि जुन एनिमेसन देखाएको थिएँ नि, त्यो फिगर 2 भनेर मैले यहाँ ओपन गरेको छु हैन। ओपन मतलब ट्रिगर गरेको फिगर। अनि त्यसपछि मैले लुप डिफाइन गरेको छु। यो लुप चाहिँ अब एनिमेसनको लागि अब यहाँ कोड सिक्वेन्सहरू आउँछन् हैन। सो लुप चाहिँ अब कतिवटा स्टेपसम्म लुप गर्ने भन्दाखेरि हाम्रो जतिवटा सल्युसन आउँछ नि, सो जतिवटा स्टेट नम्बर अफ स्टेट हामी पत्ता लगाउँछौँ नि, हामी पाउँछौँ नि, सो त्यो चाहिँ हाम्रो लुपको लेन्थ हुन्छ। सो त्यो हामीले कसरी थाहा पाउने भन्दा यहाँ लिन स्पेसमा हामीले के गरेको थियौँ 0 देखि 50 मा 1000 हैन। सो हाम्रो चाहिँ 1000 वटा स्टेटको भ्यालुजहरू हामीले पत्ता लगाउँछौँ। सो हाम्रो लुपको लेन्थ अब के हुने भयो 1000 हुने भयो हैन। सो यहाँ त्यही गरेको हो। सो फर आई इज इक्वल टु 1 to लेन्थ थीटा पेन्ट। सो लेन्थले के गर्छ भने यो थीटा अंडरस्कोर पेन्ट विच इज द स्टेट हैन, त्यसको चाहिँ लेन्थ कति हो भन्ने कुरा चाहिँ यसले नम्बर्समा रिटर्न गर्छ आन्सर हैन। सो यहाँ चाहिँ डाइरेक्टली लेन्थ भनेर यो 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 जुन एक्सप्रेसन छ यो यहाँ प्लग इन गर्न सकिन्छ हैन, किनभने यसले रिटर्न गर्ने भनेको नम्बर नै हो। सो सुरुमा चाहिँ म के गर्छु क्लियर फिगर, सीएलएफ भने क्लियर फिगर हो। क्लियर फिगरले के गर्छ, फिगरमा यदि कुनै प्रिभियस डाटा छ भने सबै क्लियर गर्छ र नयाँ डाटालाई नयाँ डाटालाई चाहिँ त्यहाँ प्लट गर्छ। त्यो एनिमेसन त्यसले राम्रो बनाउँछ। त्यसपछि म के गर्छु अब थीटा 1 भनेको हाम्रो एंगुलर डिस्प्लेसमेन्ट थियो हैन। सो एंगुलर डिस्प्लेसमेन्टलाई म अब स्टेप बाई स्टेप एउटा एउटा गर्दै म यसमा सेभ गर्छु। सो थीटा 1 इज इक्वल टु थीटा अंडरस्कोर पेन्ट आई। यसको मतलब के हो भने आईको भ्याल्यु जसरी इटरेसनसँगै यो लुपसँगै आईको भ्याल्यु जसरी चेन्ज हुन्छ नि, यो 1 हैन 2 3 को यसरी चेन्ज हुन्छ, थीटाले चाहिँ थीटा 1 मा चाहिँ करस्पोन्डिङ स्टेपको करस्पोन्डिङ भ्याल्यु चाहिँ थीटा 1 मा सेभ गर्छ है। अनि त्यसपछि चाहिँ म x नट लाई चाहिँ 0 भनेर इनिशियल भ्याल्यु दिन्छु र y नट लाई 0 भनेर इनिशियल भ्याल्यु दिन्छु। सो यो चाहिँ ओरिजिन हो। सो इक्वेसनको जुन पेन्डुलमको मोसन छ टु एन्ड फ्रो मोसन, त्यसको लागि चाहिँ यो स्टार्टिङ पोइन्ट चाहिँ मैले यहाँ डिफाइन गरेको छु हैन। त्यो ओरिजिन चाहिँ मैले डिफाइन गरेको छु। त्यसपछि x1 चाहिँ sin थीटा 1 अनि y1 चाहिँ माइनस cos थीटा 1 भनेर मैले भ्याल्यु लिएको छु। यो गरेको कारण चाहिँ के हो भने यहाँ डायग्राममा देख्न सकिन्छ हैन, यहाँ हैन। सो टु एन्ड फ्रो मोसनमा चाहिँ कति एक्स एक्सिसमा कति डेभिएट भएको छ भन्ने कुरा चाहिँ र वाइ एक्सिसमा कति डेभिएट भएको छ भन्ने कुरा चाहिँ हामीलाई एंगलबाट थाहा हुन्छ। र एंगलको चाहिँ साइन र कोसाइन लियो भने चाहिँ हामीले त्यो कोअर्डिनेट्स पत्ता लगाउँछौँ कि। सो त्यही भएर चाहिँ यहाँनिर यसरी यो
दुईटा कमान्ड लेखिएको हो हैन। माइनस अगाडि दिनको कारण चाहिँ पेन्डुलम चाहिँ तलतिर भर्टिकली डाउन सस्पेन्ड होस् भनेर हो। सो मैले यसलाई माइनसलाई हटाएँ भने के हुन्छ भने पेन्डुलम माथि जान्छ कि ठाडो हुन्छ कि यसरी ठाडो हुन्छ माथि जान्छ कि। सो यो रियलिस्टिक भएन हैन। सो रियलिस्टिक गर्न चाहिँ यसलाई तल दिएको। मैले अब यहाँ के गरेँ भने आएको थियो नि यहाँ मैले फेरि माइनस लेखिदिएँ हैन। माइनस लेखिदिएँ मैले। यहाँ सुरुमा यसलाई स्टप गर्नु पर्यो हैन। कन्ट्रोल सी म यसलाई स्टप गर्छु, क्लोज गर्छु अनि माइनस हुन्छ। अब म फेरि रन गर्छु है। F5 यसरी तल आयो कि। सो त्यतिको लागि हो यो। अनि त्यसपछि अगाडि बढौँ हैन। सो यहाँसम्म आथ्यौँ हैन। इट्स रेक्ट्याङ्गल। सो यो रेक्ट्याङ्गल भनेको चाहिँ यो बेस जुन छ नि सस्पेन्ड गर्नुलाई जुन बेस छ नि, सो यसलाई चाहिँ यो जुन सेप छ नि यो चाहिँ रेक्ट्याङ्गल भन्ने कमान्ड छ कि यसले चाहिँ रेक्ट्याङ्गल प्लट गर्छ। सो रेक्ट्याङ्गलमा चाहिँ अब के छ भने पोजिसन, एउटा पोजिसन हामीले डिफाइन गर्न सक्छौँ हैन। सो यो हामीसँग 4वटा प्यारामिटर छ पोजिसनको लागि चाहिँ, रेक्ट्याङ्गल प्लेसमेन्टको लागि चाहिँ। सो -1 भनेको चाहिँ यो ओरिजिनबाट लेफ्ट ह्यान्ड साइडमा छ नि स्टार्टिङ पोइन्ट चाहिँ यो भयो। यहाँ जुन -1 छ यहाँ -1 देखि स्टार्ट गर भनेर मैले यहाँ कमान्ड दिएको छु। त्यसपछि -0.1। सो -0.1 भनेको चाहिँ y एक्सिस हो। सो यो 0 भयो यहाँ हैन। यहाँ देख्न सकिन्छ नि यो 0 भयो हैन। सो 0 बाट अलिकति तल चाहिँ यो बेस अलिकति तल आएको छ कि। सो 0 -0.1 भनेर चाहिँ यसरी y एक्सिसको पोजिसन चाहिँ डिफाइन गरेको हो। त्यसपछि 2 भनेको चाहिँ यो जुन स्टार्टिङ थियो नि लेफ्ट ह्यान्ड साइडबाट, ओरिजिन लेफ्ट ह्यान्ड साइडबाट, त्यहाँबाट चाहिँ कति डिस्टेन्स राइट ह्यान्ड साइडमा जाने भनेर चाहिँ डिफाइन गरेको। सो यहाँ 2 भनेको मतलब अब के हो -1 को 2 स्टेप अगाडि कति हुन्छ +1 हैन। सो 1। सो -1 देखि 1 सम्मको लेन्थमा रेक्ट्याङ्गलको लेन्थ साइड डिफाइन गरेको हो। त्यसपछि 0.5 भनेको चाहिँ यसको ब्रेथ यो छ नि तलदेखि माथि यो पोइन्ट यो लेन्थ हो हैन। यो चाहिँ ब्रेथ हो। ब्रेथ चाहिँ 0.5 भनेर मैले डिफाइन गरेको छु। सिन्स यो 0.1 बाट अलिकति तल आएको छ यहाँ अलिकति खस्केको देखिन्छ हैन। सो यसलाई चाहिँ मैले चेन्ज गरेर हेर्दा पनि हुन्छ हैन। सो मैले अब के गर्न सक्छु भने यो 2 लाई मैले अब लेट्स से यहाँ छ नि 2 छ नि एउटा मात्र देखाउँछु म हैन, किनभने आफूले प्ले गर्दा पनि थाहा हुन्छ हैन। सो म एउटा मात्र चेन्ज गरेर देखाउँछु। म 2 को ठाउँमा मैले 1 राख्दिएँ हैन। अब म के गर्छु भने यसलाई रन गरेँ मैले। रन गरेँ भने अब के हुन्छ मैले के मिस्टेक गरेँ यहाँनिर मिस्टेक गरेछु मैले। यहाँ कमान्ड थिचेको सर्टकट की गरेको एक्सपायर 1 अघि 2 को ठाउँमा 1 छ है। सो म के गर्छु यसलाई F5 थिच्छु। ए छोटो भयो हैन। -1 देखि 0 ए 1 थियो हैन। सो यहाँ 1 थियो हैन। सो -1 प्लस -1 को एक स्टेप अगाडि के हो 0 हो। सो यसरी यो छोटियो के। सो मैले यहाँ 2 दिएँ रे हैन। 2 भनेर दिएँ हैन। अब यहाँ हेरौँ है। सो यो चाहिँ लुपमै छ हैन। सो लुपमै भएको हुनाले चाहिँ अब मैले F5 गरेँ भने तुरुन्तै देखिँदैन हैन। सो मैले यसलाई स्टप गर्नुपर्ने हुन्छ कि। स्टप गर्न म के गर्छु सिमुलेसन हल्ट गर्नलाई चाहिँ कन्ट्रोल सी गरेँ यो हल्ट हो हैन। सो यहाँ कति थियो -1 देखि 0 थियो हैन। अब मैले यहाँ 2 राख्ने बित्तिकै अब मैले रन गर्दाखेरि के हुन्छ अब यसरी अघिकै फर्ममा आयो है। सो यसरी चाहिँ रेक्ट्याङ्गलको सेप र पोजिसन चाहिँ हामी यो कमान्डमा यसरी डिफाइन गरेको छौँ हैन। त्यसै कर्वेचर भनेको चाहिँ कर्वेचर भनेको त्यो कर्नर्स हो। सो कर्नर्स छ नि कर्वेचरले डिफाइन गर्छ। मैले 1 दिएको छु हैन। मैले 1 को ठाउँमा अब लेट्स से 1 अहिलेको कर्वेचर याद गरौँ हैन। मजाले यहाँनिर आर्क देखिन्छ हैन। सो म अब के गर्छु भने कर्वेचरलाई चाहिँ चेन्ज गरेर म लेट्स से 0.1 भनेर म घटाउँछु कर्वेचर हैन। सो अब के हुन्छ भने सो 0.1 भनेर यहाँनिर मैले घटाएको छु हैन। अब के हुन्छ भने कन्ट्रोल सी स्टप गरेँ फेरि रन गरेँ ओभरल्याप बस एकछिन कर्वेचर घट्यो कि यहाँनिर। यहाँ छ नि अघि मजाको आर्क देखिन्थ्यो अब यहाँ छैन यो कर्वेचर घट्यो। त्यसै गरी मैले अब यसलाई कर्वेचर हैन
अब 2 दिए अरे हैन, अघि 2 दिएको छु भने अब के हुन्छ, सरी यहाँ के मिलेन छ, 73 कलम 10 यसरी एरर मेसेज आयो भने चाहिँ कुन लाइनमा एरर आएको छ भन्ने कुरा पनि देखाउँछ है। सो लाइन 73 कलम 10 रे हैन, लाइन 73 भनेपछि कहाँ पर्यो, यहाँ सरी यहाँ रेक्ट्याङ्गलको लाइन 36 कलम 5 है, पेन्डुलम मेन फाइल यहाँ दिएछ नि हैन, पेन्डुलम मेन फाइल एट लाइन 36 कलम 5 यहाँनिर पेन्डुलमको मेन फाइल, पेन्डुलम मेन फाइलमा लाइन 36 कलम 5, 36 कता हो, लाइन 36 कलम 10। सो यहाँनिर एरर भएको छ हैन। सो मेबी कर्वेचर 2 इज भेरी हाई हैन, किनभने 0 देखि 1 म्याक्सिमम हुनसक्छ है, ट्राई गरौँ है, F5 हो त्यही प्रब्लम रहेछ। सो 1 भनेको चाहिँ 100% कर्वेचर रहेछ हैन। सो 1 भन्दा बेसी गयो भने चाहिँ एरर भयो, किनभने 100% इज द म्याक्सिमम वी क्यान अचिभ हैन। सो यसरी रेक्ट्याङ्गलको चाहिँ प्रपर्टीहरू हामीले यसरी एक्सप्लोइट गर्न सक्छौँ हैन। कर्वेचर पनि डिस्कस भयो। फेस कलर भनेको चाहिँ यो जुन यसको कलर छ नि, यो भित्रको कलर त्यो चाहिँ फेस कलर हो हैन। सो 000 भनेको चाहिँ ब्ल्याक हो। यसलाई याद गर्ने सजिलो तरिका के हो भने ब्ल्याक भनेको एब्सेन्स अफ एनी कलर। सो 000 भनेको कम्प्लिटली ब्ल्याक, 111 भनेको कम्प्लिटली व्हाइट। यसलाई म चेन्ज गरेर देखाइदिन्छु है। 1 1 1 हैन, अनि सेभ गरेँ यसलाई मैले ब्रेक गरेँ हैन। सो मैले यसलाई रन गरेँ भने चाहिँ हैन फेस कलर 111 दिँदाखेरि चाहिँ यो व्हाइट भयो। अब यसरी नै अब 0.1 0.2 भनेर यसरी सिक्वेन्स हामीले इनपुट दियो भने चाहिँ कलर चेन्ज हुन्छ कि कलर कोडहरू हुन्छ हैन। सो कलर कोडहरू हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। रातोको लागि छुट्टै सिक्वेन्स छ, हरेको लागि छुट्टै सिक्वेन्स छ, त्यस्तो सिक्वेन्स हामीले यहाँ प्लगइन गर्यो भने चाहिँ यहाँ त्यही अनुसार यहाँ कलर देखा पर्छ। अनि ब्याक टु 000 मा सेट गरौँ हैन। सरी कन्ट्रोल एज कलर भनेको चाहिँ त्यो रेक्ट्याङ्गलको एजको लागि भयो हैन। सो 111 मैले ब्ल्याक सेट गरेको छु किनभने यहाँ व्हाइट सेट गरेको छु। कन्ट्रोल सी गरेँ, फेरि रन गर्दाखेरि यसरी व्हाइट छ हैन, पातलो छ तर देखिँदैन है। एनिवेज एज कलर भनेको चाहिँ एज हो हैन। सो व्हाइट हुन्छ हैन। आफूले ट्राई गर्दा पनि हुन्छ, हिट एन्ड ट्रायल गर्दाखेरि आफूले जुन राम्रो लाग्छ। अनि यो चाहिँ मैले हिट एन्ड ट्रायल गर्दाखेरिको यो प्लटको यो कमान्ड हो भने यसलाई मैले पर्सेन्टेज साइन दिएको छु भनेको मतलब यो इनएक्टिभ छ, दिस इज इनएक्टिभ, दिस वी डोन्ट डिस्कस हियर। अनि त्यसपछि होल्ड अन भनेको चाहिँ त्यही प्लटलाई चाहिँ होल्ड गर्ने हैन। एनिमेसन मेरो प्लट एनिमेसन इन अक्टेभको भिडियो हेऱ्यो भने यो मैले मजाले एक्सप्लेन गरेको छु हैन। सो एक्जिस्टिङ फिगरमा चाहिँ डाटालाई यसले प्रिजर्भ गर्छ, होल्ड गरेर प्रिजर्भ गर्छ र अर्को डाटा जुन प्लट हुन्छ त्यसैमा सुपर इम्पोज गर्छ, ओभरल्याप गर्छ, त्यसरी एनिमेसन देखिन्छ है। सरी यसरी ओभरल्याप हुन्छ हैन। सो होल्ड अनमा अनि प्लट यो 1.5 टाइम्स एक्स नटदेखि x1 कमा 1.5 देखि y नटदेखि y1। सो यो 1.5 चाहिँ मैले एउटा सिर्फ एउटा त्यो लेन्थ इन्क्रिज गरिदिएको मात्रै हो ऱ्यान्डमली हैन, ताकि सिमुलेसन अलिकति राम्रो देखोस्, पेन्डुलम अलिकति लामो अलिकति ठुलो देखोस् भनेर मात्रै हो हैन। सो हाम्रो टार्गेट हाम्रो चाहिँ बेसिकली हाम्रो चाहिँ पोइन्ट अफ फोकस चाहिँ यो हो हैन। सो यसले के गर्छ भने x नटदेखि x1। सो x नट भनेको के थियो, हाम्रो ओरिजिन थियो, x1 भनेको के थियो, x एक्सिसमा कति डेभिएट भएको छ हैन। त्यसै गरी y नटदेखि y1 भनेको के हो, y नट भनेको ओरिजिन भयो, y1 चाहिँ कति डेभिएट भएको छ। त्यो ओरिजिनबाट कति डेभिएट भएको छ भन्ने डाटा रेन्ज हामीले डिफाइन गरेको छौँ र हामीले चाहिँ त्यसलाई प्लट गरेको। सो यो b भनेको चाहिँ ब्लू हैन, b भनेको ब्लू हो। अनि त्यो सिमुलेसनमा चाहिँ ब्लू के देखिन्छ, यो स्ट्रिङ। यहाँ चाहिँ मैले के गरिरहेको छु त स्ट्रिङको चाहिँ कोअर्डिनेट्सहरू मैले यहाँ डिफाइन गरिरहेको छु प्लट यो लाइन है, त्यसमा प्लट गरिरहेको छु है। होल्ड अन, त्यसपछि फेरि के
प्लट 1.5 टाइम्स x1 1.5 टाइम्स y1 मार्कर 0 मार्कर 0 भनेको चाहिँ पेन्डुलमको मास भयो मार्कर साइज 100 ठुलो राखिदिएको छु मैले होइन मार्कर साइज चाहिँ मार्कर फेस कलर आर रातो रङमा इन्पुट दिएको छु होइन यसले के गर्छ भने x1 भनेको के हो त्यो कोअर्डिनेट हो y1 भनेको कोअर्डिनेट हो होइन त्यो कोअर्डिनेटको त्यो पोइन्टमा चाहिँ त्यो मार्कर चाहिँ प्लट भइरहेको छ त्यो जुन मार्कर छ नि त्यो चाहिँ x1 y1 डिफाइन भएको त्यो कोअर्डिनेटमा चाहिँ प्लट हुन्छ र त्यो बब चाहिँ दायाँ बायाँ त्यो अनुसार मोसनमा गएको देखिन्छ होल्ड अन भनेको फेरि त्यो फिगरमा होल्ड गऱ्यो ग्रिड अन भनेको चाहिँ त्यो ग्रिड फिगरमा जुन ग्रिड देखिन्छ त्यो ग्रिड भयो त्यसपछि यो एक्सिस भनेको चाहिँ जस्तै एक्स लिमिटको वाइ लिमिटको बारेमा मैले डिस्कस गरेको छु होइन एक्स लिमिटले चाहिँ अब एक्सिसको रेन्ज डिफाइन गर्ने सिमिलरली वाइ लिमिट र वाइ एक्सिसको त्यो दुईवटालाई चाहिँ कम्बाइन गरेर एक्सिस भन्ने कमान्डले चाहिँ हामी डिनोट गर्न सकिन्छ कि त्यसमा चाहिँ एक्स एक्सिस चाहिँ यो हो रेन्ज हो होइन -2 देखि 2 वाइ एक्सिस चाहिँ -2 देखि 1.5 एक्स लिमिट र एक्स लिमिट र वाइ लिमिट भन्ने जुन कमान्ड छ मेरो प्रिभियस भिडियोमा मैले सपोर्ट गरेको छु त्यो पनि प्लगइन गर्दा हुन्छ अदरवाइज यो एउटा कमान्डमा डिटेल राख्दा पनि हुन्छ सो बिगिनर्सको लागि चाहिँ एक्स लिमिट र वाइ लिमिट सुरु गर्दा हुन्छ होइन अलिकति हात बसिसकेपछि चाहिँ डाइरेक्टली एक्सिस भन्ने कमान्ड चाहिँ सुरु गर्दा हुन्छ सो एक्सिस हेर्न सक्छु होइन सो -2 देखि 3 छ र -2 देखि एक्स एक्सिस छ अनि वाइ एक्सिस चाहिँ -2 देखि 1.5 छ जस्ट लाइक डिफाइन हियर एक्स एक्सिस -2 देखि 2 वाइ एक्सिस चाहिँ -2 देखि 1.5 अनि H5 भनेको चाहिँ यो टेक्स्ट H5 भन्ने यो जुन छ यो H5 H6 यो चाहिँ टेक्स्टको लागि हो होइन कुन टेक्स्ट भने यो जुन यो सिमुलेसन हुँदाखेरि यहाँ जुन टेक्स्ट आउँछ नि एङ्गुलर डिस्प्लेसमेन्ट अनि यो भ्याल्यु जुन चेन्ज भइरहेछ नि त्यसै गरी एङ्गुलर भेलोसिटी अनि यो चेन्ज भइरहेछ नि त्यो कुरा चाहिँ मैले यहाँ टेक्स्टमा यहाँ डिफाइन गरेको छु होइन यो -1.9 भने चाहिँ कोअर्डिनेट्स हो यो एङ्गुलर डिस्प्लेसमेन्ट टेक्स्टको लागि सो -1 एक्स एक्सिस होइन एक्स एक्सिस -0.9 होइन सो 0.9 भनेको चाहिँ यो यतातिर यो स्टार्टिङ पोइन्ट हो है सो यतातिर चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट लेख भनेको छु त्यसै गरी एङ्गुलर भेलोसिटी चाहिँ -1 अनि 0.6 भनेर यहाँ छ नि H6 चाहिँ -1 देखि 0.6 एङ्गुलर भेलोसिटी भनेर चाहिँ मैले यहाँ दिएको छु र यतातिर नम्बर्सहरू यो राइट यो यसको सिन्ट्याक्समा चाहिँ नम्बर टु स्ट्रिङ थीटा1 को जुन भ्याल्यु थियो त्यो प्लट हुन्छ होइन थीटा1 हामीले डिफाइन गरेको थियौँ लुपभन्दा अगाडि त्यसै गरी एङ्गुलर भेलोसिटीको अंडरस्कोर भ्यालु पनि हामीले डिफाइन गरेको थियौँ लुपभन्दा अगाडि होइन सो त्यो नम्बर टु स्ट्रिङ भनेर यसरी यहाँनिर प्लट हुन्छ अनि म्याटल्याबमा अर अक्टेभमा चाहिँ ग्रिक नोटेसन लेख्नलाई चाहिँ यसरी लेखिन्छ है सो स्ल्यास थीटा भने चाहिँ थीटा आउँछ अनि अंडरस्कोर 1 भनेको चाहिँ सबस्क्रिप्ट है यो चाहिँ यो सिंगल कोड भित्र स्ट्रिङ टाइप गर्दाखेरि चाहिँ डिस्प्ले गर्ने कमान्ड युज गर्दाखेरि पनि कोड सिंगल कोड भित्र चाहिँ स्ल्यास ब्याकस्ल्यास अनि थीटा भयो अब अल्फा भने अल्फा भयो लेख्दा हुन्छ होइन लेख्दाखेरि चाहिँ ग्रिक नोटेसनमा आउँछ अंडरस्कोर भनेको चाहिँ सबस्क्रिप्टको लागि त्यसै गरी एङ्गुलर भेलोसिटी थीटा2 यहाँनिर त्यसरी यहाँ मैले लेखेको छु अनि सेट H5 कलर के भनेको चाहिँ H5 जुन यो टेक्स्ट छ नि टेक्स्टलाई चाहिँ मैले कालो ब्ल्याक कलर दिएको अनि फन्ट साइज चाहिँ 14 फन्ट साइज दिएको हो त्यसै गरी अर्को एङ्गुलर भेलोसिटीको टेक्स्टको लागि चाहिँ सेट H6 कलर के फन्ट साइज 14 सो ब्ल्याक कलर र फन्ट साइज 14 मैले दिएको हो अनि अब चाहिँ यसमा चाहिँ मैले के गरेको छु भने यो जुन यहाँ येलो ब्याकग्राउन्ड छ नि सो येलो ब्याकग्राउन्डको लागि चाहिँ मैले यो कमान्ड सेट GCA सो सेट GCA भने चाहिँ फिगरको प्यारामिटर्सहरूलाई चाहिँ म्यानिपुलेट गर्ने कमान्ड हो कि सो कलर चेन्ज गर्ने कि फन्ट साइज चेन्ज गर्ने कि अनि एक्सिसको फन्टहरू होइन चेन्ज गर्ने फन्ट साइज चेन्ज गर्ने कलर चेन्ज गर्ने सबै यो सेट GCA भन्ने फङ्सनालिटीले गरिन्छ होइन सेट GCA कलर वाइ येलो अनि एक्स कलर के वाइ कलर के भनेको चाहिँ येलो ब्याकग्राउन्डमा चाहिँ एक्स कलर भनेको एक्स एक्सिस चाहिँ ब्ल्याक कलर अनि वाइ एक्सिस चाहिँ ब्ल्याक कलर अनि फन्ट साइज 15 सेट GCA फन्ट साइज 15 सो यहाँ येलो ब्याकग्राउन्ड भयो अनि एक्स एक्सिस र वाइ एक्सिस चाहिँ ब्ल्याकमा छ अनि 14 फन्ट साइज अनि यो पज भनेको चाहिँ
यो 0.00001 सेकेन्डको चाहिँ मैले यहाँ पज दिएको छु अलिकति रियलिस्टिक देखियोस् भनेर हैन। सब म सिमुलेसनमा जान्छु हैन, हल्का सिमुलेसन त देखि नै सक्यो हैन, त्यही पनि अब चाहिँ अलिकति टेक्निकली जाउँ हैन। सो यो मैले एक्सप्लेन गरिसकेँ हैन, यसरी टाइम अनुसार डिके हुन्छ भन्ने कुरा। अब अलिकति टेक्निकली जाउँ है। अब यसमा चाहिँ सुरुमा चाहिँ यहाँ अब सुरुमा चाहिँ के हो भने स्टार्टिङ के थियो, एङ्गुलर डिस्प्लेसमेन्ट 0.1 अनि एङ्गुलर भेलोसिटी 0 हैन। सो यो मार्क गरौँ है। सो मैले रन गरेँ, म यसलाई मिनिमाइज गरिदिउँ हैन। सो एङ्गुलर डिस्प्लेसमेन्ट कति स्टार्टिङ दिएछ 0.1 है, हाम्रो इनिसियल कन्डिसन थियो। एङ्गुलर भेलोसिटीको इनिसियल कन्डिसन कति थियो 0 थियो हैन। सो यहाँ तलतिर देख्न सकिन्छ 0 बाट अनि यसरी सुरु भएको छ पेन्डुलम फ्री कता हरायो, मैले बाइ मिस्टेक क्लोज गरिदिएँ जस्तो छ एकैछिन नि। सो यो पेन्डुलम चाहिँ फ्रीली झुलिरहेछ होइन, सस्पेन्ड भइरहेछ होइन। सो त्यही भएर बिस्तारै विथ टाइम चाहिँ डिके भइरहेछ होइन। दुइटा माथि डिके देखिन्छ, स्टार्टिङ पोइन्ट पनि हामीले हेऱ्यौँ होइन। सो 50 वटा टाइम स्टेप थियो, सो यहाँ देखिन्छ 50 वटा टाइम स्टेप। अनि अब म के गर्छु भने यसलाई हेरौँ है, म फेरि यसलाई क्लोज गरेर फेरि रिरन गर्छु है। कन्ट्रोल सी, क्लोज क्लोज, फेरि रन गर्छु है। यहाँ हेरौँ है। सो यो डिके भएको यहाँ देखिन्छ है, मजाले देखिन्छ। सो यहाँ अघि देख्न सकिन्छ होइन, एङ्गुलर डिस्प्लेसमेन्ट कति छ चेन्ज भइरहेको छ यहाँनिर, एङ्गुलर भेलोसिटी पनि चेन्ज भएको यहाँ देखिन्छ घटिरहेको। यो डिके भएको पनि देखिन्छ है मजाले, बिस्तारै डिके भएर रेस्टतिर आउँछ। सिन्स यो 50 टाइम स्टेपको लागि छ, 50 टाइम स्टेपसम्म कम्प्लिटली हल्ट नआउला, तर बिस्तारै चाहिँ यसको टु एन्ड फ्रो मोसन चाहिँ स्लो भएर टुवर्ड्स स्ट्यान्ड स्टिल गएको चाहिँ हामी रियलाइज गर्न सक्छौँ कि यो डायग्राममा, यो सिमुलेसनमा। यो हामी बिस्तारै होइन, बिस्तारै दिस इज कमिङ टुवर्ड्स रेस्ट देख्न सकिन्छ होइन। म यहीँ हल्ट गर्छु किनभने 1000 पोइन्ट छ, अलि 1000वटा पोइन्ट्सहरूमा प्लट भइरहेको छ होइन। इट माइट टेक लट अफ टाइम होइन, बट आई थिङ्क द आइडिया चाहिँ क्लियर भयो होइन, कसरी रेस्टमा आइरहेको छ भन्ने कुरा। अब म यसलाई स्टार्टिङ चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ स्टार्टिङमा त्यो 0 थियो होइन। अब म यसलाई के गर्छु, एङ्गुलर भेलोसिटी चाहिँ लेट्स चाहिँ म एकदम हाई दिन्छु, 10 दिन्छु अरे होइन। अब के हुँदो रहेछ भनेर हेरौँ है। अब मलाई कन्ट्रोल सेभ गरेँ, सबै फाइल क्लोज गरेँ होइन। यहाँबाट पज पनि दिउँ होइन, 1 सेकेन्डको पज दिउँ, सो द्याट पुरानो फिगर नयाँ फिगर ओभरल्याप नहोस् होइन। सो मैले यहाँ के गरेको थिएँ, एङ्गुलर भेलोसिटी चाहिँ अब सरी, यहाँ एङ्गल भेलो स्टार्टिङ इनिसियल स्टेट अफ एङ्गुलर भेलोसिटी 10 भनेर मैले दिएको छु होइन। अब मैले रन गर्छु, यस्तो देखियो कि स्टार्टिङ इनिसियल स्टेट एङ्गुलर भेलोसिटीको इनिसियल स्टेट एकदम हाई भएको हुनाले चाहिँ यो घुमिरहेछ कि, यो मजाले घुमिरहेछ होइन। बिस्तारै डिके हुँदैछ कि, बिस्तारै डिके हुँदैछ। डिके भएको कारण चाहिँ ड्याम्पिङ फ्याक्टर छ नि त यहाँ होइन, बी भन्ने ड्याम्पिङ कोफिसियन्ट छ, त्यसो ड्याम्पिङ कोफिसियन्टले गर्दाखेरि चाहिँ यो डिके भइरहेछ होइन। सो यसरी बिस्तारै it comes towards the standstill. So this is what you would also expect in real life. So real life simulation नै हामीले यहाँ उतारेको छौँ प्रोग्रामिङ भाया प्रोग्रामिङ। अनि अब मलाई रोक्छु होइन, रोकेँ मैले होइन, सरी फेरि स्टार्ट भएछ।
अब म यहाँ के गर्छु भने जस्तै अब स्टार्टिङको इनिसियल भ्यालु पनि 0 हैन 0 हैन अनि इनिसियल एंगुलर भेलोसिटी पनि 0 राख्दियो भने चाहिँ के पनि देयर इज नो एक्सन के यहाँ देखिएन एकैछिन है कन्ट्रोल सी देयर इज नो एक्सन है एकछिन म फेरि देखाउँछु है देयर इज नो एक्सन वाइ देयर इज नो एक्सन किनभने इनिसियल स्टेट नै 0 छ एंगुलर डिस्प्लेसमेन्ट पनि 0 छ स्टार्टिङ एंगुलर भेलोसिटी पनि 0 छ भनेपछि त्यो स्ट्यान्ड स्टिलमा बस्नै पर्ने भयो देयर इज नो फोर्स एक्टिङ हैन सो दिस इज अल रियलिस्टिक है अनि अब म के गर्छु भने ल लेट्स से मैले अघि हैन एकदम स्टार्टिङ चाहिँ एकदम हाई एंगुलर भेलोसिटी दिए हैन रेस्ट पोजिसनमा एकदम हाई एंगुलर भेलोसिटी स्टार्टिङ पोइन्ट दिए हैन अब म के गर्छु भने ड्याम्पिङ फ्याक्टर जुन छ नि यसलाई म एकदम हाई गर्छु 0.1 बाट यसलाई म 10 भनेर दिन्छु रे हैन मैले यसलाई सेभ गरे मैले यसलाई सेभ गरे अनि मैले प्रोग्राम रन गरे है अनि प्रोग्राम रन गरेपछि चाहिँ 18 धेरै ड्याम्पिङ कोएफिसिएन्ट एकदमै हाई भयो जस्तै छ यसलाई अलिकति घटाउँ है फर सम रिजन धेरै ओभरल्याप भइरहेको छ यहाँनिर मेरो कम्प्युटर स्लो भएको जस्तो छ होइन एनिवेज सो लेट्स सी अगेन है ड्याम्पिङ कोएफिसिएन्ट चाहिँ ड्याम्पिङ कोएफिसिएन्ट मैले अब 0 बीको भ्यालु 10 भनेर दिएको छु अनि मेन फाइलमा चाहिँ स्टार्टिङ चाहिँ एंगुलर डिस्प्लेसमेन्ट 0 एंगुलर भेलोसिटी 10 हैन अब मैले रन गर्छु छिट्टै एकदम हाई ड्याम्पिङ भएकोले गर्दाखेरि चाहिँ यो छिट्टै रेस्टमा आयो कि यो हैन सो 10 भनेको एकदम हाई भयो हैन ल मैले चाहिँ 5 तिर दिन्छु हैन 5 दिन्छु हैन कन्ट्रोल एस अनि कन्ट्रोल सी मैले क्लिक गरेँ क्लोज गरिदिउँ यहाँ देख्न सकिन्छ है ड्याम्पिङ कोएफिसिएन्ट एकदम हाई भएको हुनाले एकैचोटि डिके भएको छ कि अब यो त रेस्ट पोजिसनदेखि थियो होइन यहाँ डिके भएको छ होइन स्टार्टिङ हेर्नु एंगुलर भेलोसिटी 10 बाट स्टार्ट गरेको थियो होइन 10 बाट स्टार्ट गरेको ड्याम्पिङ कोएफिसिएन्ट एकदम हाई भएको हुनाले स्वाटै घट्यो कि एंगुलर भेलोसिटी घट्ने बित्तिकै एंगुलर डिस्प्लेसमेन्टको एम्प्लिट्युड पनि स्वाटै घटेको छ हैन अब एउटा हेरौँ है सो ड्याम्पिङ कोएफिसिएन्ट 5 दिएको छु मैले हैन 5 दिँदाखेरि पनि यो बिस्तारै एकदम छिटै शट डाउन भइरहेछ हैन त्यसै गरी अब मैले चाहिँ 5 को ठाउँमा अब म 1 भनेर दिउँ हैन 1 भनेर दिँदाखेरि चाहिँ अब के हुन्छ हेर हैन ड्याम्पिङ कोएफिसिएन्ट घट्ने बित्तिकै चाहिँ अब के भयो एक राउन्ड पनि एक फनको पनि मार्यो हैन तर छिटै इट कम्स टु रेस्ट सो यसरी चाहिँ पेन्डुलमको मोसनलाई चाहिँ हामी म्याथमेटिकल मोडल हुँदै त्यसको स्टेट इक्वेसन्सहरू डिराइभ गरेर त्यसलाई सल्भ गरेर हामीले प्लट गर्न सक्छौँ र एउटा ब्लुप्रिन्ट पनि हो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनलाई कसरी रियलिस्टिक सिमुलेसनको हिसाबले प्लट गर्ने भने एउटा ब्लुप्रिन्ट पनि हो अब यस्तै अरू कुनै सिस्टम छ र सेकेन्ड अर्डर अर फर्स्ट अर्डर अर थर्ड अर्डर अर फोर्थ अर्डर त्यो कुनै पनि अर्डरको होस् होइन त्यो इक्वेसन चाहिँ हामीसँग छ भने त्यसलाई हामीले सल्भ गरेर त्यसको डाटालाई हामीले एक्सट्र्याक्ट गरेर यसरी रियलिस्टिक सिमुलेसनको रूपमा प्लट गरेर देखाउन सक्छौँ इन एनिमेसन एउटा ब्लुप्रिन्ट हो यो चाहिँ है सो दिस मच